मेरो कविताको शीर्षक रहेको छ साहित्य कोरौं। कविता यस प्रकार सुरु हुन्छ। उठेरे बिहानी पखामा रमाए, सुनेरे चराको धुनैमा हराए। बगेको छ खोला र हावा चलेछ, यहाँ काव्यको भाव उर्लिरहेछ। यहाँ काव्यको भाव उर्लिरहेछ। नदीको किनारा असाध्यै छ राम्रो, म कोरिरहेको छु साहित्य हाम्रो। रचेरै सबैको दुखै मेटी हेरौं, खुसीले सबैको इतिहास केरौं। खुसीले सबैको इतिहास केरौं। यहाँ सत्यवाणी सुरु गर्नुपर्छ र साहित्य निर्माणमा पर्नुपर्छ। म फेर्ने गरी देशको भाव गाऊं र राष्ट्र हितैको कहानी सजाऊं। र राष्ट्र हितैको कहानी सजाऊं। कुनै सिर्जनालाई साथै लिएर, कुनै भावनालाई लेखेर हेर। र पक्कै सबैको मनै जित्न सक्छौ, यहाँ काव्यमा नै डुबाउन सक्छौ। यहाँ काव्यमा नै डुबाउन सक्छौ। अनेकौं छ पीडा सबै प्राणलाई, उही सारको भाव यहाँ पोख्नलाई। म लेखेर साहित्यमा यहाँ फिजाऊं, डुबी भावमा मग्न भई गुनगुनाऊं। डुबी भावमा मग्न भई गुनगुनाऊं। डुबी भावमा मग्न भई गुनगुनाऊं। धन्यवाद।